केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। एकीकृत कर्मचारी संगठन आफ्नो स्थायीकरणको माग लिएर 2 सेप्टेम्बरदेखि पेन डाउन हडतालमा उत्रने। कर्मचारी वर्गको स्थायी राजनैतिक समाधान भनेको नै स्थायीकरण रहेको अध्यक्ष केसी राई अनि सचिव प्रवीण छेत्रीको भनाइ। 35 नम्बर बोङ दुर्पिन समष्टिलाई सशक्त बनाउन गोजामुमो विनय खेमा कालेबुङ जिल्ला समितिको सभा। कालेबुङ जिल्ला अस्पतालमा नर्सिङ सिट 50 देखि बढाएर 70 जना पुर्याउनु पर्ने मागमा कालेबुङ आञ्चलिक सचिव रवि प्रधानको माग। गत रातिको मुसलधारे पानीले खरसाङ क्षेत्रको विभिन्न ठाउँ प्रभावित। गोजामुमो उपाध्यक्ष सतीश पोखरेल भने गरिबको छहारी, आफ्नो निजी खर्चमा सुकुमवासी रमेश गिरीलाई नयाँ भवन निर्माण गरी हस्तान्तरण। डाक्टर पीटी भोटियाद्वारा त्रिवेणी कोभिड अस्पताल, पेदोङ स्वास्थ्य केन्द्र, गिडाब्लिङ अनि अलगढा हेल्थ सेन्टरको निम्ति पल्स अक्सिमेटर मसिन लगायत अन्य आवश्यक सामग्रीहरूको दान। अनि विधायक निरज जिम्बाद्वारा रङ्गली उपस्वास्थ्य चौकीमा 5वटा पिपिई किट्स अनि सेनिटाइजर प्रदान। अब समाचार विस्तारमा। एकीकृत कर्मचारी संगठन आफ्नो स्थायीकरणको माग लिएर 2 सेप्टेम्बरदेखि पेन डाउन हडतालमा उत्रने भएको छ। संगठनको कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष केसी राई अनि सचिव प्रवीण छेत्रीले 2021 को विधानसभा चुनाव अघि नै सम्बन्धित निकायले आफूहरूको माग पूरा गर्नुपर्ने माग गरेका छन्। यसका साथै अबको आन्दोलन वार कि पारको हुने सांगठनिक चेतावनी पनि दिएका छन्। विगत 30 वर्षदेखि नै हामीले यो जुन चाहिँ त्यति बेला डिजिएसी थियो र डिजिएसीले जस्तो प्रकारले हामीलाई नियुक्ति दियो र त्यो नियुक्ति दिए पश्चात हामीले काम गर्दै आयौँ र त्यहाँदेखि पछि तपाईँको गएर 2011 मा जस्तो प्रकारले जिटिए भयो, त्यो जिटिएमा पनि हामीले काम गर्दै लाँदाखेरि आज 30 वर्षसम्म हाम्रो सर्भिस भइसकेको छ। तर अब हाम्रो एउटा माग चाहिँ के थियो भनेदेखिलाई 30 वर्षदेखि एउटा सर्भिस गरिरहेको नाताले स्थानीय सरकारले चाहिँ हामीलाई कुनै हाम्रो सर्भिसको चाहिँ स्थायीकरण नगरिरहेको चाहिँ एकदमै तितो सत्य। देखिलाई आज हामीले विभिन्न निर्वाचनहरूमा हामी भाग लिन्छौँ, विभिन्न निर्वाचन, र त्यो निर्वाचन मध्येमा अब जस्तो एमपी नै भयो, एमएलए भयो, यसमा जस्तो हाम्रो काउन्सिल माने यो सभासदको भयो, र त्यो जम्मै निर्वाचनहरूमा हामीले भोट लाउँछौँ। भोट लगाएपछि जब नेता अब निर्वाचन भइसकेपछि र त्यो जनताको के जुन चाहिँ असुविस्ता छ, कता के कसो छ, त्यो चिजलाई नेताले समय जग्गामा माने ठिक जग्गामा पुर्याएर त्यसको निवारण गर्नुपर्ने चाहिँ हो। र तर अब यहाँनिर के भन्नु, अब 30 वर्षदेखि हेर्नुहोस् हामीले काम गरिरहेको छ, तर नेता कसैले पनि हामीलाई माया नगरेको हामी एकदम उदाङ्गो यो उदाहरण दुनियाँले देखिरहनु भएको छ। जग जाहेर छ जुन चाहिँ हाम्रो पेन डाउन स्ट्राइक सुरु हुनेवाला थियो। तर अब के छ भने अब महामहिम पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आकस्मिक निधनले गर्दाखेरि यो दिनलाई अब उहाँको शोकको निम्ति हामी दिन चाहन्छौँ र पूर्ण रूपले बनै गऱ्यौँ। तर 2 तारिकदेखि हामी सम्पूर्ण जिटिए क्षेत्रभित्र रहेको अफिसहरूमा चाहिँ हामी टोटल्ली पेन डाउन गर्दैछौँ र यो अब पूर्व सूचना र अब कतिवटा के कसो हो अब है साधारण जनताले यो विषयहरूमा हाम्रो जुन चाहिँ प्रकारले पेन डाउन स्ट्राइक हुँदैछ यसमा तपाईँहरूले समर्थन गरेर कुनै पनि अब इमर्जेन्सी कुराहरूलाई पनि तपाईँहरूको अफिसियल मार्फत अफिस मार्फत हुने कुराहरूलाई अब तपाईँहरूले माफ गरिदिनु होला, त्यसलाई अगाडि नबढाइदिनु होला। तर विशेषतः
अब यो जुन चाहिँ अब यो पेन डाउन स्ट्राइकभित्र जुन चाहिँ अब इम्पोर्टेन्ट सर्भिसेसहरू जस्तो हेल्थ भयो, पिएचई भयो है, जस्तो अब कोभिडको कतिवटा कुराहरू छ, जस्तो स्यालेरीको कुराहरू छ, यो चिजहरूलाई चाहिँ हामीले विशेष छुट दिएका छौँ। र अब इस्टाब्लिसमेन्टको जिटिएको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा पनि त्यो पर्सनल एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट भनिन्छ, जसलाई इस्टाब्लिसमेन्ट पनि भनिन्छ, त्यहाँ चाहिँ हाम्रो स्थायीकरणको विषयमा चाहिँ अब कागजपत्र बनिने कुराहरूमा अड्किरहेछ भने त्यसलाई चाहिँ हामी छुट दिन्छौँ। र अरू वान टाइम सेटलमेन्ट चाहिँ हामी जम्मै पर्मानेन्ट भएको हुनुपर्छ हाम्रो चाहिँ डिमान्ड। र कसरी गर्छ सरकारले के गर्छ त्यो उनीहरूको लुकआउट हो, तर हामीलाई चाहिँ स्थायीकरण चाहिँ एकदमै हुनैपर्छ। वान टाइम सल्युसन गरेर त्यहाँ कुनै केहीको पनि त्यहाँ हामीलाई कन्डिसनको कुरा आउँदैन, कन्डिसन लागू भएको हुनु हुँदैन। हिजो दिनमा बङ्गाल सरकारकोमा त्यो भएको छ, वान टाइम सोर पारेर मान्छे लगाएर गयो, प्रायः अहिले मान्छे रिटायर पनि भइसकेको छ। सिद्धार्थ शङ्करको टाइममा भयो, त्यहाँ अहिले आएर बुद्धदेवको टाइममा भयो, तपाईँहरूलाई यादै छ त्यो, मैले अब भनिरहनु परेन। त्यस्तो भएको छ नि त, वान टाइम डल्लै सलिड पोलिटिकल्ली उनीहरूले पर्मानेन्ट गरेछ र त्यही हामीलाई पनि चाहिएको छ। होइन यस्तो नि नोमिनेटेड, अब एउटा यस्तो नि नोमिनेटेड भए तापनि एमआइसी हो चेयरम्यान चाहिँ, मिनिस्टर इन्चार्ज हो, उहाँ क्याबिनेट ऱ्याङ्कको हो। क्याबिनेट ऱ्याङ्कले भएपछि तल किन हुँदैन? यो किन चाहिँ हुँदैन? यो चाहिँ अब हामीले बुझिरहेको छौँ नि यो कुरा त। एमआइसी भने चाहिँ तपाईँले बुझ्नुहुन्छ, क्याबिनेट ऱ्याङ्कको मान्छेले आज हामीलाई पर्मानेन्ट किन गर्न सक्दैन? इच्छा शक्तिको कुरा आउँछ यहाँ चाहिँ। हो त्यो चिज चाहिँ छ नि त, इम्पोर्टेन्ट चाहिँ इच्छा चाहिँ हुनु पर्यो। यहाँको रुलिङ पार्टीहरूले जसले काम गर्छ, जसले जिटे चलाएको छ, उहाँहरूको इच्छा शक्तिमाथि हुन्छ। अघि भनिहाल्यो होइन, आज यो पालिको आन्दोलन चाहिँ हाम्रो भने नि अघि मैले भनिहालेँ भव्य हुन्छ। हामी खुसी पनि छौँ एकदमै। मान्छेलाई समयमा आइसपालिको आन्दोलन चाहिँ समयले साथ दिएको छ है, समयले। यसमा पार्टीको कुनै हात छैन, कुनै पार्टीको हात छैन। समयले साथ दिएको आन्दोलन हो। समयले साथ दिएको आन्दोलन चाहिँ समयअनुसारै चल्छ। साथै मैले भनिहालेँ साथी, यो अब आन्दोलन चाहिँ गोर्खाल्यान्ड आन्दोलन हुन्छ, ठुलो आन्दोलन हुन्छ भने चाहिँ हामीले भरोसा गरेको छौँ कर्मचारी लिएर। 35 नम्बर बोङ दुर्पिन समष्टिलाई सशक्त बनाउन गोजामुमो विनय खेमा कालेबुङ जिल्ला समितिको तल्लो गैरी गाउँ क्षेत्रमा सभा सम्पन्न भएको छ। गोजामुमो कालेबुङ जिल्ला प्रवक्ता तथा 35 नम्बर समष्टि महासचिव भुवन खनालको विशेष उपस्थितिमा आयोजित सभामा युवा मोर्चाको शाखा गठन गरिएको छ। यस शाखा समितिमा अध्यक्ष कैलाश खड्का, उपाध्यक्ष धनबहादुर सुब्बा, सचिव सञ्जय राई, सहसचिव इन्द्र सुब्बा, कोषाध्यक्ष अम्बर प्रधान, सहकोषाध्यक्ष पदम खड्का, कार्यकारी सदस्यहरू किशोर भण्डारी, निश्चल रेग्मी, आशिष सुब्बा, कृष्ण भट्टराई, किरण अधिकारी, विकास अधिकारी, सुभाष राई, विनोद अधिकारी, नितेश अधिकारी, नयन प्रधान, धनबहादुर भट्टराई लगायत 51 जना सदस्यहरू रहेका छन्। सभामा गोजामुमो कालेबुङ जिल्ला समिति सदस्य नरेश भण्डारी, बोङ पञ्चायत स्तरीय समिति अध्यक्ष नवराज अधिकारी, टेकेन्द्र अधिकारी, नारी मोर्चा प्रतिनिधिहरू प्रज्ञा भण्डारी, रजनी प्रधान आदिको उपस्थिति रहेको थियो। पार्टीको काम गर्ने शैलीलाई रुचाएर क्षेत्रवासीको पक्षबाट कमिटी गठन गरिदिने आग्रह आएपछि पार्टीले सभाको आयोजना गरी युवा जमातलाई अघि ल्याउने अभियान चालेको समष्टि सचिव एवं मोर्चा जिल्ला प्रवक्ता भुवन खनालले बताएका छन्। 35 बोङ दुर्पिन समष्टि गोर्खा जनमुक्ति मोर्चालाई एउटा सशक्त बनाउने, प्रभावशाली बनाउने र विशेष गरेर युवा जमात, विद्यार्थी जमात अनि हाम्रो सक्रिय नारी मोर्चालाई एउटा सक्रिय बनाउने एउटा सोच राखेर हामीले आज यो सभा 1 सेप्टेम्बरको दिन मङ्गलबार पारेर आज हामीले यो सभा गऱ्यौँ। र विशेष गरेर सभा गर्नुको औचित्य, आज हामीले सभा राख्नुको औचित्य चाहिँ यो क्षेत्रमा धेरै दिन अगाडिदेखि धेरै युवाहरू आएर हामी एउटा कमिटी फर्मेसन गर्छौँ, तपाईँहरूलाई हामी साथ दिन्छौँ। किनभने पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव जो जिटिएको अध्यक्ष पनि हुनुहुन्छ अनित थापाज्यू, उहाँको सोच र विचार हामीलाई मन परेको छ। तपाईँहरूले जुन काम गर्नुहुँदैछ त्यो कार्यशैली हामीलाई ठिक लागेको छ र हामी तपाईँहरूसँग मिलेर काम गर्छौँ भन्ने एउटा सोच बनाउनु भएको कारणले गर्दा आज हामीले यो क्षेत्रबाट एउटा अभियान सुरु गरेका छौँ। 35 नम्बर समष्टिको पुच्छारको भेग यो लोवर गैरी गाउँ भनेको यो रेली खोलाकै छेउको भेग हो, यो एकदम तल्लो भेग हो र यहाँबाट हामीले शङ्खघोष गरेका छौँ यो अभियानको कि अब हामी समष्टिका प्रत्येक ठाउँहरूमा, कुना कप्चा विभिन्न ठाउँहरूमा गएर यो खालको सभा, यो खालको कार्यक्रम र यो खालको युवाहरूलाई जोड्ने, नारीहरूलाई जोड्ने, हाम्रो
जनमानसलाई जोड्ने एउटा अभियान हामी सुरु गर्दैछौँ। एउटा अभियान सुरु हुन्छ र हामीले जुन यथार्थको राजनीति गरिरहेका छौँ, हामी भावनाको राजनीतितिर होइन, मान्छेलाई ढाँटेर जनतालाई ढाँटेर राजनीति गर्ने होइन, जे हुन्छ त्यो भन्ने, जे हुँदैन त्यो हुँदैन भन्ने र एउटा सही तरिकाले यथार्थको राजनीति गर्नको निम्ति आज हाम्रो यो कमिटी फर्मेसन भएको छ। अनि सँगसँगै यही क्रममा हामी जनतालाई सही कुरा, यथार्थ कुरा, तथ्यपरक कुरा हामी बताउनेछौँ, तर हामी ढाँटको राजनीति चाहिँ गर्ने छैनौँ र सोही अनुरूप आजदेखि नै यो क्षेत्रबाट यो किसिमको एउटा सचेतनामूलक, जागरुकतामूलक एउटा अभियानको रूपमा यो सभा सुरु गरिएको छ र यो क्रम अब 35 नम्बर समष्टिभरि यो किसिमको सभाहरू हुनेछ। कालेबुङ जिल्ला अस्पतालमा नर्सिङ सिट 50 देखि बढाएर 70 जना पुर्याउनु पर्ने माकपा कालेबुङ आञ्चलिक सचिव रवि प्रधानले माग गरेका छन्। प्रधानले एउटा भिडियो जारी गर्दै हालै जिल्ला अस्पतालमा लोकल सिटको निम्ति जुन 67 वटा कोटा आएको छ त्यसमा 67 जनाले नै नियुक्ति पाएको हुनुपर्छ भनी पार्टीको पक्षबाट माग गरेका छन्। कालिम्पोङमा कालिम्पोङ हस्पिटल जुन चाहिँ छ डिस्ट्रिक्ट हस्पिटलमा नर्सिङको 50 वटा सिट मात्रै रहेको छ, तर अहिले जुन 67 जना क्यान्डिडेट यहाँ आयो भन्ने जुन कुराहरू चलिरहेको छ, 67 जना लोकल क्यान्डिडेटहरूले अहिले यहाँनिर पाएको छ, नाम आउट भएको छ भन्ने कुराहरू गरिराख्नु भएको छ र त्यसमा म कम्युनिस्ट पार्टीको पक्षबाट के भन्न चाहन्छु भन्दाखेरि जुन पब्लिकेसन अफ मेरिट लिस्ट छ र भेन्यू अफ डकुमेन्ट्स छ भेरिफिकेसनको निम्ति त्यो 25 अगस्त 2020 मा भएको थियो र डेट अफ भेरिफिकेसन र मेडिकल चेकअप 27 अगस्तदेखि लिएर तपाईँको 4 सेप्टेम्बरसम्म राखिएको थियो र फाइनल र्याङ्क लिस्ट जसको चाहिँ तपाईँको जो सेलेक्सन हुन्छ, जो फाइनल लिस्टमा आउँछ उनीहरूको नाम जुन चाहिँ झुन्डाइन्छ त्यो झुन्डाउने उनीहरूको पब्लिकेसन क्याटेगोरी वाइजको मिति चाहिँ थियो तपाईँको 11 सेप्टेम्बरमा राखिएको छ भने फर्स्ट राउन्ड अफ काउन्सिलिङ चाहिँ तपाईँको डेटेड 11 सेप्टेम्बर 2020 मा छ र त्यसै गरी सेकेन्ड जुन चाहिँ राउन्ड अफ काउन्सिलिङ छ, सेकेन्ड राउन्डको जुन काउन्सिलिङ छ त्यो चाहिँ 28 सेप्टेम्बरको दिन राखिएको छ र त्यसमा मब काउन्सिलिङ भन्छ त्यो 12 अक्टोबरको दिन राखिएको छ। र हामी चाहिँ विशेष के भन्न चाहन्छौँ भन्दाखेरि त्यो 50 वटा सिट जुन चाहिँ रहेको छ कालिम्पोङमा त्यो सिटमा जुन 67 जना यहाँनिर छनौट भएको छ कि त्यो 67 जनाले पाउँछ कि पाउँदैन, किनभने 2019 मा हाम्रो पार्टीको पक्षबाट हामीले जुन कालिम्पोङको अहिले जुन तपाईको समस्या छ यो 50 वटा सिट लिएर त्यो सिटलाई बढाउनु पर्छ, यहाँनिर 70 वटा सिट बनाउनु पर्छ भन्ने हामीले एउटा माग उठाएको थियौं। किनभने यहाँको एउटा पपुलेसन पनि जुन प्रकारले बढ्दैछ, जुन जनसंख्या वृद्धि भइरहेको छ त्यो वृद्धिले गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा 50 वटा सिट कम्ती भयो र यो सिट यहाँ चाहिँ तपाईको कम्तीमा पनि 70 वटा सिट हुनुपर्छ भनेर हामीले माग उठाएको थियौं हाम्रो पार्टीको पक्षबाट। फाइनल लिस्टमा नाम आएन कि यो पालि पनि त्यस्तै हुन्छ, जुन 67 जना छानिएको छ कोटा त तपाईको 50 वटा मात्रै छ, 50 वटा कोटामा 67 जनालाई कसरी एडजस्ट गर्छ र म ती सत्तारूढ पार्टीका साथीहरूलाई म पनि फेरि पनि भन्दैछु, यहाँबाट तपाईहरुलाई अपिल पनि गर्दैछु, यो 67 जना तपाईहरुले जुन प्रकारले अहिले कार्य गरिराख्नु भएको छ त्यसको हामी सराहना गर्छौं, तपाईहरुलाई सलाम गर्छौं। त्यसरी नै अब नर्सिङ एउटा रहेको थियो, त्यो नर्सिङमा पनि तपाईको यो प्रकारको परिस्थिति आउनु थाल्यो र यो प्रकारको परिस्थितिले हो भने अब हाम्रा भाइ बहिनीहरूले बाहिर गएर काम गर्नु र अर्काको दोकानमै काम गर्नु बाहेक हाम्रो भाइ बहिनीहरूको कुनै प्रकारको भविष्य म यहाँनिर देख्दिन र त्यसले गर्दा सत्तारूढ दलका साथीहरूलाई म फेरि पनि अपिल गर्दछु, कालिम्पोङ कम्युनिस्ट पार्टीको पक्षबाट तपाईहरुले जजसको मेरिट लिस्टमा नाम आएपछि जुन भेरिफिकेसन हुन्छ, मेडिकल हुन्छ, ती बहिनीहरूलाई तपाईहरुले जिम्मेवारी पूर्वक 67 जनाले पायो भने 67 जनालाई तपाईहरुले यहाँनिर एडजस्ट गराउनु पर्ने, यहाँनिर तपाईहरुले मिलाउनु पर्ने जिम्मेवारी लिदिनुहुन्छ भने म यहाँबाट अपिल गर्दछु। गत रातिको मुसलधारे पानीले खरसाङ क्षेत्रको विभिन्न ठाउँ प्रभावित बनेको छ। कहीँ NH 55 को बाटो चुडिएको छ भने कहीँ क्षेत्रवासीको घर क्षतिग्रस्त बनाएको छ। खरसाङ महकुमा अन्तर्गत तीनधारेको रङटङ 12 माइल स्थित NH 55 मा पहिरो गएको छ। पहिरोले NH 55 अन्तर्गत रङटङ 12 माइल सडक नजिक रहेको दोकान सोरेर लगेको छ।
त्यसरी नै पहिरोले सडक मुनिपट्टि रहेको सुखवीर तामाङको घर नजिकैको शौचालय पनि सोरेर लगेको छ। आज बिहान लगभग 4 बजेतिर यसरी पहिरो जाँदा बाटोको आधा भाग नै चुडेको छ। क्षेत्रमा क्षति पुर्याएको छ। बाटोको आधा भाग चुडिए तापनि उक्त ठाउँ यातायात एकतर्फे भएको छ। यसरी अझ पानी परिरहेको खण्डमा पहिरो बढ्दै जाने र सडक सम्पूर्ण रूपले चुडिने प्रबल सम्भावना देखिएको छ। स्थानीय ज्योति भट्टराईले पहिरोबारे जानकारी दिँदै पहिरोग्रस्त क्षेत्रको निरीक्षण भ्रमणमा NH10 का अभियन्ताहरू उपस्थित रहेको बताएका छन्। हजुर, मेरो नाम ज्योति भट्टराई है। यो आज बिहान 4 बजीतिर चाहिँ यो पहिरो गएको रहेछ। अनि यहाँ बाटोको छेउमा चाहिँ एउटा दोकान पनि थियो, त्यो दोकान पनि लग्यो पहिरोले। साथै यहाँ मुनि सुखवीर दाजु, सुखवीर तामाङ है, उहाँको घरको टोइलेट बाथरुम पनि थियो, त्यो पनि पहिरोको चपेटमा परेछ। र अरू कुनै मान्छेहरूलाई केही त्यस्तो क्षतिहरू भएन, कुनै दुर्घटना गर्न सकेन। र त्यो एउटा दोकान लगेको छ, साथै त्यो टोइलेट बाथरुम चाहिँ दाजुको त्यो। हजुर, अहिले कुद्नु त कुदिराखेको छ, तर अझै ठुलो पानी आउन सक्यो भनेदेखि चाहिँ यो फेरि रोड बेन्च सबै भत्किने जस्तो चान्सेस छ। हजुर, यहाँ विशेष हाम्रो प्रशान्त बाबु आउनुभएको छ है, उहाँ एसिस्टेन्ट इन्जिनियर हुन्छ उहाँ। त्यसै त्यहाँदेखि हाम्रो वर्क एसिस्टेन्ट दाजु हुनुहुन्छ यसरी नै अर्कोतिर घैयाबारी ग्राम पञ्चायत 2 को 2 नम्बर बस्तीमा पनि पहिरोले एउटा घर क्षतिग्रस्त बनाएको छ। गत रातिको मुसलधारे पानीले गर्दा राति नै 2 नम्बर बस्ती निवासी विशाल सुब्बाको घर क्षतिग्रस्त बनाएको छ। राति लगभग 10 बजेतिर विशाल सुब्बाको घर माथिबाट आएको पहिरोले ठुलो घरमा पक्की सिमेन्टको छत भएकोले घरलाई पहिरोले थिच्न नसके पनि उनको भान्साघर भने पहिरोले थिचेर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। पहिरोले छोपेपछि काठको भान्साघर पुरै नष्ट भएको छ। घटनाको जानकारी पाएर घैयाबारी ग्राम पञ्चायत 2 का पदाधिकारीहरू आएर तारपोलिन प्रदान गरेको तथा गोजामोमो 2 नम्बर बस्ती शाखाका प्रतिनिधिहरू लगायत समाजका प्रतिनिधिहरू आएर सहयोग गरेको बताएका छन्। भान्साघर पहिरोले क्षतिग्रस्त पारेको कारण भाँडा बर्तनहरू र अन्य सामग्रीहरू केही पनि निकाल्न नसकेको सुब्बाले गुनासो पोखेका छन्। खरसाङबाट हनुक थापाको रिपोर्ट। विशाल सुब्बा हो, हामी यहाँ 2 नम्बर बस्ती है ग्राम पञ्चायतको बासिन्दाहरू हौँ। र यो पहिरो चाहिँ रातिको 9 बजीतिरको बेलामा 9-10 बजीतिरको बेलामा भएको थियो। पानी भएको कारणले गर्दा हामी भित्र सुतेको थियौँ। हामी धन्न अलिकति त्यो स्ल्याबले गर्दाखेरि चाहिँ हामी बाँच्न सक्यौँ हो, नभएदेखि घर सुत्दै हामी थिचिन्थ्यौँ। भित्र तपाईँको त्यो जुन चाहिँ हाम्रो किचनमा चाहिँ सेल्टेक्सहरू थियो, पानीको भाँडाहरू थियो र कतिवटा हाम्रो चाहिने भाँडाकुँडाहरू थियो, त्यो सबै कुरोहरू। हजुर, हाम्रो गाउँका हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू है, हाम्रो समाजको प्रेसिडेन्ट सेक्रेटरी हुनुभयो र हाम्रो पञ्चायतको उहाँहरू पनि भाइहरूले पनि सहयोग गर्नुभयो, त्रिपलहरू ल्याउनु भयो। अब हाम्रो त अरू जग्गा छैन बस्ने, यही जग्गामा बस्नुपर्ने बाद। यो किचनको अब हेरौँ, अब त्यस्तो उयसले अब यो फेरि पनि झर्छ जस्तो छ। अब त्यसलाई विचार गरेर गर्नुपर्छ है। गोजामुमो विनय खेमा उपाध्यक्ष सतीश पोखरेलले गरिबको छाहारी बन्ने कार्य गरेका छन्। उनले आफ्नो निजी खर्चमा रेलिङ कैँजले समष्टि अधीनस्थ कैँजले ग्राम पञ्चायतको वार्ड नम्बर 5 अप्पर सिरिसेका सुकुम्बासी रमेश गिरीलाई नयाँ भवन निर्माण गरिदिएका छन्। नवनिर्मित घरको विधिपूर्वक पूजा गरी गिरी परिवारलाई हस्तान्तरण पनि गरेका छन्। गिरी परिवार धेरै समयदेखि अति नै जीर्ण अवस्थाको घरमा बस्दै आएको देखेपछि पोखरेलले घर निर्माण गरिदिने वचन दिएका थिए। पोखरेलले आफ्नो बाचा पूरा गर्दै आफ्नो निजी खर्चमा गिरी परिवारलाई घर निर्माण गरेर हस्तान्तरण पनि गरेका छन्। क्षेत्रवासी शुभचिन्तकहरू कैँजले समष्टि महासचिव मिलन छेत्री, युवा मोर्चा सभापति देवेन्द्र तामाङ, समष्टि कृषि प्रभारी कमल गिरी, नारी मोर्चा सचिव अनुपार राई, बुथ कमिटी सभापति जेबी मगर, सचिव रोशन तामाङ लगायत पार्टीका नेतृत्वहरूको उपस्थितिमा घरको पूजा सम्पन्न गरी परिवारलाई घर हस्तान्तरण गरिएको छ। खासै अवस्था यति साह्रो नाजुक अवस्थामा थियो कि जसमा कि आफूले एकदम आफूलाई आँखाबाट आँसु आउने खालको नाजुक अवस्था थियो है। अन्त मैले दाजुलाई भने, जुन दिन मैले दाजुलाई आएर अघिल्लो दिन भने, त्यहाँ त्यसपछि मैले सतीश सरलाई मैले फोन गरेँ है। फोन गर्दाखेरि सतीश सरले भन्नुभयो म आज भ्याउँदिनँ भाइ, यस्तो यस्तो जग्गा मिटिङ गर्नुपर्ने छ, भोलि आऊ है। अन्त मेरो पालि भोलिपल्ट गएँ। अन्त भोलिपल्ट जाँदाखेरि दाजुलाई मैले लिएर गएँ। दाजुलाई लिएर जाँदाखेरि सरले भन्नुभयो कि म जसरी भए पनि आउँछु हो, म हजुरहरूको वचन काट्न सक्दिनँ, म जसरी पनि आउँछु, म आएर जे कुरा हुन्छ म त्यो सबै कुरा गर्छु भन्नुभयो। हजुर हजुर, म त अब के भन्न चाहन्छु, म जति पनि हाम्रो यो काका काकी मामा माइजू गाउँको सबैजना इष्टमित्रलाई धेरैभन्दा धेरै है
यति गर्नु सक्नुभयो कि म त्यसमा त्यति साह्रो गुनिलो म पनि गर्न सक्दिनँ होला यति साह्रो हेल्प चाहिँ, तर म सकेसम्म चाहिँ म उहाँहरूको लागि ज्यान पनि दिन सक्छु। उहाँहरूको लागि चाहिँ यतिसम्म गरिदिनु भयो उहाँहरूले, म त्यसको लागि सबैजनालाई नमस्कार बिन्ती पत्र पनि गर्न चाहन्छु। डाक्टर पीडी भोटियाले त्रिवेणी कोभिड अस्पताल, पेदोङ स्वास्थ्य केन्द्र, गिड्डाब्लिङ अनि अलगडा हेल्थ सेन्टरको निम्ति पल्स अक्सिमिटर मसिन लगायत अन्य आवश्यक सामग्रीहरू प्रदान गरेका छन्। डाक्टर भोटियाले आज उक्त सामग्री पेदोङका फार्मासिस्ट केवल प्रधानलाई हस्तान्तरण गरेका छन्। नमस्कार, म डाक्टर पीडी भोटिया। आज मसँग भाइ केवल प्रधान पेदोङ प्राइमेरी हेल्थ सेन्टरको फार्मासिस्ट आउनुभएको छ र 2-3 दिन अगाडि मेरो कुरा भएको थियो। हाम्रो त्रिवेणी कोभिड हस्पिटलको डाक्टर के नाम भन्नुभयो? सिमलान्दी डाक्टर सिमलान्दीसँग र मैले भनेको थिएँ उहाँ केही सामानको जरुरत भयो भने म अलिकति हेल्प गर्छु र उहाँलाई पल्स अक्सिमिटरको अलिकति जरुरत भएको जस्तो लाग्यो र त्यो एकदमै अहिलेको समयको लागि एकदमै इम्पोर्टेन्ट। माने कोभिडमा सबभन्दा पहिला कोभिड इफेक्ट गर्ने फोक्सोलाई असर गर्छ। फोक्सोलाई असर गरेपछि सास लिनु अप्ठ्यारो हुन्छ, तर कसरी थाहा पाउनु? एउटा सानो जन्त्र पल्स अक्सिमिटर, त्योबाट चाहिँ अक्सिजन कतिको जिउमा जाँदैछ त्यो थाहा पाइन्छ र जब अक्सिजनको मात्रा 94 भन्दा मुनि जान्छ र पल्स रेट 124-25 भन्दा माथि गयो भने चाहिँ अब पेसेन्ट साह्रो हुँदैछ भनेर थाहा पाइन्छ र त्यसमा फर्दर स्टेप इमिडिएटली लिन सकिन्छ। त्यो कोभिड हस्पिटल मात्र होइन, कुनै पनि आजकल सानो हस्पिटल सब जग्गा राख्नुपर्छ, घर घरमा इन्फ्याक्ट राख्नुपर्ने हो। अहिले सबैलाई म त्यही सल्लाह दिन्छु र आज त्रिवेणी हस्पिटल हाम्रो जिटिएको तर्फबाट जुन बनाउनु भएको छ यसमा तल हाम्रो त्रिवेणीमा, त्यहाँ 3टा पल्स अक्सिमिटर पठाइदिँदैछु। पेदोङ प्राइमेरी बिपिएससीमा 2टा पठाइदिँदैछु। गिड्डाब्लिङ, बुधबारे गिड्डाब्लिङ भन्छ, जहाँ एकदमै दुर्गम जग्गा हो, त्यहाँ पनि पठाइदिँदैछु। अलगडा प्राइमेरी हेल्थ सेन्टरमा पनि पठाइदिँदैछु र उहाँको हातबाट यो कतिवटा सामानहरू, यो पल्स अक्सिमिटर, कतिवटा पिपी किट, फेस सिल्डहरू, जस्तै यस्तो फेस सिल्डहरू त्यसको पठाइदिँदैछु र म त अब जानु पाएन कामको व्यस्तताले गर्दा र उहाँको हातमा यो तपाईँले चाहिँ अब यो उहाँ पुऱ्याइदिनुहोस्। यो 3टा चाहिँ यसको लागि त्रिवेणीको लागि, अन्त यो पेदोङ प्राइमेरी हेल्थ सेन्टरको लागि पठाइदिनुहोस्। एउटा गिड्डाब्लिङको लागि पठाइदिनुहोस्, एउटा अलगडाको लागि, अलगडा प्राइमेरी हेल्थ सेन्टर। अब मेरै ठाउँ मेरै गाउँ, अब हेर्नु पऱ्यो आफ्नो मान्छेलाई। ल धेरै के भन्नु चाहिँ तपाईँको के भन्छ अब अन बिहाफ अफ पेदोङ बिपिएससी एज अ फार्मासिस्ट, अब जुन डक्टर साहबले अब जुन हाम्रो हिलमा हस्पिटलमा कुन कुन इक्विपमेन्ट छैन, के को जरुरी छ, त्यो विषय लिएर हाम्रो कोभिड हस्पिटलको सुपर डाक्टर सिमलान्दी सरसँग बात सक्नु भएको रहेछ। त्यही अनुसार डाक्टर सिमलान्दीको भनाइअनुसार सर डाक्टर साहबले जे सामान दिनुहुँदैछ उहाँपट्टि म मेरो पक्षबाट धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। विधायक निरज जिम्बाद्वारा टिस्टाबेली तग्दा खण्ड विकास अन्तर्गत रङ्गली उपस्वास्थ्य चौकीमा 5वटा पिपिई किट्स अनि सेनिटाइजर प्रदान गरिएको छ। विधायक निरज जिम्बालाई उपस्वास्थ्य चौकीहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूको निम्ति पिपिई किट्स अनि सेनिटाइजर सहयोग गरिदिन अपिल गरिए बापत विधायक निरज जिम्बाले तुरन्त पिपिई किट्स अनि सेनिटाइजर पठाइदिएको सुरेश राईले जानकारी दिएका छन्। यसका साथै विधायक जिम्बा अनि समष्टिका सभापति सुदेश राई लगायत प्रतिनिधि टोलीप्रति आभार व्यक्त गरेका छन्। आफ्नो विधानसभा क्षेत्र नपरे पनि गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा गोरामुमो सामाजिक सेवा अभियान अन्तर्गत विधायक जिम्बाले विगतका दिनहरूमा पनि तग्दा टिस्टाबेली समष्टिमा विपन्न एवं असहाय परिवारलाई खाद्यान्न सामग्री साथै आर्थिक सहयोग पुर्याउँदै आइरहेको तग्दा टिस्टाबेली समष्टि सभापतिले जानकारी दिएका छन्। विशेष गरी हामीले आजभन्दा केही दिन अघि पनि हाम्रा एमएलए साहेब श्रीमान निरज जिम्बाज्यूको तर्फबाट उहाँले जुन चाहिँ तग्दा बिपिएचसीलाई पनि यसरी पिपी किट्सहरू, सेनिटाइजर र मास्कहरू उहाँले पठाइदिनु भएर सहयोग पुर्याउनु भएको थियो। भनेदेखि आज जुन चाहिँ हाम्रो रङ्गली प्राइमेरी सब सेन्टरमा का कर्मचारी जुन चाहिँ हाम्रा यहाँ एएनएमका दिदीबहिनी अनि हाम्रा यहाँ भाइ दिपङ्कर भाइ, उहाँहरूले अहिले जुन चाहिँ कोभिड-19मा आफ्नो जीवनलाई एउटा हत्केलामा राखेर हाम्रो क्षेत्रलाई पनि उहाँले यसरी धेरै ठाउँमा यसरी विभिन्न
विपन्न परिवारहरूको जुन चाहिँ खाद्यान्न सामग्रीहरू पनि उहाँले हामीलाई सहयोग गरिसक्नु भएको छ र यसरी पिपी किट्स पनि हाम्रो 2 ठाउँमा जुन चाहिँ एउटा तकदा प्राइमेरी हेल्थ सेन्टरमा लगायत भयो आज हाम्रो यहाँ उहाँले उपलब्ध गराइदिनु भयो र त्यसको निम्ति चाहिँ यहाँ सब सेन्टरको तर्फबाट सँगसँगै हामी तकदा टिस्टा भ्याली च्यानल 1 को पक्षबाट पनि हाम्रो निरज जिम्बाज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। एकीकृत कर्मचारी संगठन आफ्नो स्थायीकरणको माग लिएर 2 सेप्टेम्बरदेखि पेन डाउन हडतालमा उत्रने। कर्मचारी वर्गको स्थायी राजनैतिक समाधान भनेको नै स्थायीकरण रहेको अध्यक्ष केसी राई अनि सचिव प्रवीण छेत्रीको भनाइ। 35 नम्बर बोङ दुर्पिन समष्टिलाई सशक्त बनाउन गोजामो बिने खेमा कालेबुङ जिल्ला समितिको सभा। कालेबुङ जिल्ला अस्पतालमा नर्सिङ सिट 50 देखि बढाएर 70 जना पुर्याउनु पर्ने मागमा कालेबुङ आञ्चलिक सचिव रवि प्रधानको माग। गत रातिको मुसलधारे पानीले खरसाङ क्षेत्रको विभिन्न ठाउँ प्रभावित। गोजामो उपाध्यक्ष सतीश पोखरेल भने गरिबको छहारी। आफ्नो निजी खर्चमा सुकुमवासी रमेश गिरीलाई नयाँ भवन निर्माण गरी हस्तान्तरण। डाक्टर पीटी भोटियाद्वारा त्रिवेणी कोभिड अस्पताल, पेदोङ स्वास्थ्य केन्द्र, गिडाब्लु अनि अलगढा हेल्थ सेन्टरको निम्ति पल्स अक्सिमिटर मसिन लगायत अन्य आवश्यक सामग्रीहरू प्रदान। अनि विधायक निरज जिम्बाद्वारा रङ्गली उपस्वास्थ्य चौकीमा 5 वटा पिपी किट्स अनि सेनिटाइजर प्रदान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी। अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। मेडकेयर स्किन क्लिनिक, 9th माइल, त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल, त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ।
Contact number 9748978277 and 6295999101. Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनेटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ।
अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Ethnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Ethnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256288। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735।
स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.